नमस्कार, म आज कक्षा 8 को सी म्याथमेटिक्सको केही सोल्युसन्स लिएर आएको छु। केही इम्पोर्टेन्ट क्वेशन्सहरूको सोल्युसन दिने प्रयास गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर मन पराइदिनु होला। हामीलाई गिभन इक्वेसन छ 3x + 2y = 6। हामीले चाहिँ यसलाई द इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्मको इक्वेसनसँग कम्पेयर गर्छौँ र त्यस्तै बनाउनको लागि यतापट्टि 6 लाई 1 बनाउनको लागि डिभाइड बाइ 6 गर्छौँ सबै साइडमा र यहाँ 1 भयो डिभाइड बाइ 6 डिभाइड बाइ 6 3 1 जा 3 3 2 जा 6 x/2 भयो प्लसको प्लस 2 3 जा 6 त्यसै y/3 = 1। अब अकर्डिङ टु द क्वेसनमा हामीलाई x इन्टरसेप्ट फाइन्ड गर्नु भनेको थियो। x इन्टरसेप्ट भनेको चाहिँ a हो र y इन्टरसेप्ट भनेको b हो। अब हाम्रो x/a + y/b = 1 फर्ममा लेखिसकेपछि कम्पेयर गर्छौँ हामी डबल इन्टरसेप्ट फर्मको इक्वेसनलाई। x/a + y/b = 1 वी गेट x इन्टरसेप्ट a भनेको चाहिँ 2 आयो यहाँबाट। अब त्यसै गरी y/b y इन्टरसेप्ट b भनेको कति आयो 3 आयो। तर क्वेसनमा त हामीलाई x इन्टरसेप्ट a मात्र फाइन्ड गर्नु भनेछ, सो b इज आवर एन्ड। त्यसै गरी 2 नम्बरको क्वेसन छ x को कति इन्डेक्स भयो भने चाहिँ 1/x3 हुन्छ भनेको छ। x को हेरौँ त हामी 1/x3 हामीलाई गिभन छ। यो चाहिँ मासतिर जाँदाखेरि के हुन्छ न्युमेरेटरमा जाँदाखेरि x - 3 हुन्छ। देयरफोर -3 पावर मतलब इन्डेक्स भयो भने चाहिँ के हुँदो रहेछ x मेक्स द भ्यालु 1/x3। त्यसै गरी हामीलाई 3 नम्बरमा भनेको छ रेसनलाइज द डिनोमिनेटर भनेको छ। डिनोमिनेटर भनेको के छ हाम्रो 2√2 छ। अब यहाँ हेरौँ रेसनलाइज गर्दाखेरि चाहिँ मल्टिप्लाई यो डिनोमिनेटर जति छ त्यतिले चाहिँ मल्टिप्लाई गरेको छौँ हामीले 2√2 त्यसै गरी 3 2 जा 6 √2 को √2 लेखेको छौँ। त्यसै गरी तलतिर 2 2 जा 4 अनि √2 × √2 को होल स्क्वायर अनि रुट र यो स्क्वायर चाहिँ क्यान्सल भयो। क्यान्सल भएपछि 2 मात्र बाँकी रह्यो। 2 बाँकी रहिसकेपछि 4 × 2 अनि 6 √2 छ माथि। अब हामीले कट गर्छौँ माथि र तल 2 3 जा 6 2 1 जा 2 2 3 जा 6। त्यसै गरी मासतिर हाम्रो न्युमेरेटरमा रह्यो 3√2 र तलतिर डिनोमिनेटरमा 4 विच इज आवर रिक्वायर्ड सोल्युसन। थ्याङ्क यू। 4 नम्बरमा छ फ्याक्टराइज गर्नु भनेको छ a - b + a² - ab लाई चाहिँ फ्याक्टराइज गर्नु भनेको छ। त्यसै गरी मैले a - b बाट 1 कमन लिए a - b भयो प्लस यो दुईटाबाट चाहिँ a² र a - b बाट चाहिँ a कमन लिए a² भनेको a × a हो। a कमन लिएपछि a बाँकी हुन्छ, यहाँबाट a कमन लिएपछि के हुन्छ b मात्र बाँकी हुन्छ। त्यसैले b लेखेँ। अब यो a - b a - b यो -b लेखेँ र 1 + a हो 1 + a र a - b सोल्युसन त्यसरी हामी गर्न सक्छौँ। त्यसै गरी 5 नम्बरमा हामीलाई साइन्टिफिक नोटेसनमा लेख्नु भनेको छ। डेसिमल भन्दा राइट साइडको लागि डेसिमल पार्ट भन्छौँ र अब तपाईहरूले चाहिँ डाइरेक्टली यहाँनिर चाहिँ डाइरेक्टली के पनि लेख्न सक्नुहुन्छ। डाइरेक्टली डेसिमल भन्दा राइट साइडको हेर्नुहोस् 1 2 3 4 5 6 7 7 पछि यहाँ डेसिमल दिएर पनि लेख्न सक्नुहुन्छ। कसरी लेख्न सक्नुहुन्छ 5.6 -7 जति तपाईँ राइट साइडतिर आउनुहुन्छ त्यति तपाईँ माइनस गर्दै गर्दै जानुपर्ने हुन्छ र जति राइट साइडतिर जानुहुन्छ -1 -2 10⁻³ हुँदै आउनुपर्छ र जति लेफ्ट साइडतिर जानुहुन्छ तपाईँ पोजिटिभ हुँदै जानुपर्ने हुन्छ। त्यसै गरी हेर्नुहोस् त 1 2 3 4 5 6 र यहाँसम्म 7 यहाँ डेसिमल दिएको छु 5.6 × 10⁻⁻7 दिएको छु। यतिकै डाइरेक्टली यसरी गर्दा नि भयो र मैले चाहिँ यहाँनिर अलिकति लेन्दी प्रोसेसमा पनि गरेको छु। लेन्दी प्रोसेसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर डेसिमल भन्दा राइट साइडमा चाहिँ कतिवटा डिजिट छ 1 2 3 4 5 6 7 8 त्यसैले 10⁸ ले मल्टिप्लाई गरेँ। यहाँ पनि 10⁸ ले डिभाइड गरेँ। यो र यो क्यान्सल भएपछि सेम त आउँछ नि क्वेसनमा होइन। अब त्यसै गरी यो 0.6वटा 0 छ अनि 5 6 ले मल्टिप्लाई 10⁸ गरेपछि 56 हुन्छ अनि 10⁸ जस्ता जस्तै लेखेको छु। अब यो जस्तो भयो यो माथि गइसकेपछि के हुन्छ न्युमेरेटरमा गइसकेपछि
डिभाइड बाई 10 गर्यो भने चाहिँ 5.6 हुन्छ। त्यतिकै डिभाइड बाई 10 गर्न पाइँदैन, 10 राख्न, त्यसैले यहाँ मल्टिप्लाई गरेँ, यहाँ डिभाइड गरेँ है 10 ले। अब यो क्यान्सल भएपछि त 56 हुन्छ नि त, त्यही भएर चाहिँ यो डिभाइड गरे 5.6 आयो। अनि यो मल्टिप्लाईको केसमा चाहिँ सेम बेस छ भने के हुन्छ, पावर एड हुन्छ, 1 - 8 भनेको -7 भयो। यसरी पनि गर्न सकिने भयो र हाम्रो डाइरेक्टली यसरी पनि तपाईहरु गर्न सक्नुहुन्छ। त्यसैगरी हामीलाई 6 नम्बरमा चाहिँ डिस्टेन्स फाइन्ड गर्नु भनेको छ र दुईटा पोइन्ट दिएको छ। 2 पोइन्ट्स आर गिवन। ए भनेको -8,7 दिएको छ, त्यसलाई हामी x1, y1 मान्छौँ र b भनेको हामीलाई -3,4 दिएको छ, त्यसलाई x2, y2 मान्छौँ। हामीसँग डिस्टेन्स फर्मुला के छ, AB = √x2 - x1 होल स्क्वायर प्लस y2 - y1 होल स्क्वायर। अब x2 भनेको कति छ, -3 छ, -3 लेख्यौं, फर्मुलाको माइनस गइगयो। अनि x1 भनेको कति छ, -8 छ, माइनस के भयो, प्लस भयो। अनि 8 को होल स्क्वायर प्लस y2 भनेको कति छ, 4, फर्मुलाको माइनस। अनि y1 भनेको कति छ, 7, 4 - 7 को होल स्क्वायर, -3 + 8 5 हुन्छ। अब 5 को होल स्क्वायर प्लस को प्लस है, 4 - 7 -3 हुन्छ, यसको होल स्क्वायर गर्दाखेरि के हुन्छ, -3 को होल स्क्वायर भनेको 9 हुन्छ है। त्यसैगरी 5 को स्क्वायर भनेको के हुन्छ, 5 को स्क्वायर भनेको 25 हुन्छ र -3 को स्क्वायर भनेको 9 हुन्छ। 25 + 9 गर्दा कति हुन्छ, √34 युनिट्स हुन्छ। अब यसलाई फ्याक्टराइज गर्दाखेरि कुनै बाहिर आउँछ त, रुट भन्दा बाहिर आउँछ त, आउँदैन, किन भन्दा यहाँ त 2 17 जा 34। अब यो 17 भनेको चाहिँ प्राइम नम्बर हो, सो हाम्रो एन्सर के भयो, √34 युनिट्स। हाम्रो क्वेसन नम्बर 7 मा चाहिँ टोटल स्टुडेन्ट्स इन अ क्लास दिएको छ 55 दिएको छ र एब्सेन्ट स्टुडेन्ट्स हामीलाई दिएको छ 11। अनि के भनिरहेको छ, पर्सेन्टेज अफ द प्रेजेन्ट स्टुडेन्ट्स फाइन्ड गर्नु भनिरहेको छ। मैले चाहिँ प्रेजेन्ट स्टुडेन्ट्स इन अ क्लास निकाल्नको लागि टोटल स्टुडेन्ट्समा एब्सेन्ट स्टुडेन्ट्स घटाइदिए, टोटल स्टुडेन्ट्समा एब्सेन्ट स्टुडेन्ट घटाइदिइसकेपछि प्रेजेन्ट स्टुडेन्ट्स आयो। अब नाउ प्रेजेन्ट स्टुडेन्ट्सहरु चाहिँ 44 आएपछि पर्सेन्टेज निकाल्नको लागि, प्रेजेन्ट स्टुडेन्ट्सको पर्सेन्टेज निकाल्नको लागि प्रेजेन्ट स्टुडेन्ट्सको नम्बर कति छ, 44, टोटल स्टुडेन्ट्स कति छ, 55 छ, त्यसलाई चाहिँ हामीले 100% ले मल्टिप्लाई गर्छौं। अब 44 * 100 गर्दाखेरि 44 100 भयो, तल डिनोमिनेटरमा 55 छ, जस्ता जस्तै लेख्यौं, पर्सेन्ट जस्ताको जस्तै छ। अब यो गर्दाखेरि डिभाइड गर्दाखेरि के हुन्छ, 80%। त्यसैले पर्सेन्टेज अफ द प्रेजेन्ट स्टुडेन्ट्स कति भयो। त्यसैगरी 8 नम्बरमा फ्याक्टराइज गर्नु भनेको छ, x² + 11x - 80 लाई फ्याक्टराइज गर्नु भनेको छ। सुरुमा चाहिँ हामी के गर्छौं, अगाडिको x² को कोएफिसिएन्ट 1 छ र यो कति हो, कन्स्ट्यान्ट 80 हो। यो र यो जहिले यसको कोएफिसिएन्ट र यो मल्टिप्लाई गर्छ, 180 जा 80 भयो, यहाँ लेखेको छु मैले 80 है। अब प्लस यहाँ अगाडि के हुन्छ, x² को साइन के हुन्छ, अगाडि प्लस हुन्छ, यहाँ माइनस, प्लस माइनस गरेर यसलाई फ्याक्टराइज गरौँ। 80 लाई फ्याक्टराइज गर्दा कति हो, यहाँ लेखेको छु मैले है, हेर्न सक्नुहुन्छ। 80 लाई फ्याक्टराइज गर्दा अब के गर्नु पर्यो, प्लस माइनस गरेर चाहिँ के आउनु पर्ने हुन्छ, हाम्रो 11 आउनु पर्छ। 11 को ठाउँमा चाहिँ हामी कसरी ल्याउन सक्छौं त, यो 11 माइनस गरेर हेरौँ है त। अब 2 2 जा 4, 2 जा 8, 2 जा 16, 16 मा 5 सबट्र्याक्ट गर्दाखेरि माइनस गरेर निकाल्नु छ नि त हैन। 16 मा 5 सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ, 11 हुन्छ। त्यही भएर 11 को ठाउँमा चाहिँ हामीले 16 - 5 लेख्छौं, अरु जस्ताको जस्तै लेख्छौं। x को x -80 को -80, x² को x² प्लस को प्लस एज इट इज। अब 16 * x 16x प्लस माइनस के हुन्छ, माइनस हुन्छ, 5 * x 5x -80 को -80। अब के गर्छु, यो दुईटाबाट x कमन आउँछ, x² + 16x बाट चाहिँ x कमन आउँछ, अनि बाँकी रह्यो x + 16। अब यो -5x -80 बाट चाहिँ -5 कमन लिन्छु है म। -5 कमन लिँदाखेरि के आउँछ, x माइनस केमा चेन्ज हुन्छ, माइनस कमन लिएपछि प्लसमा चेन्ज हुन्छ, अनि 5 16 चाहिँ 80 हुन्छ। त्यही भएर यहाँ चाहिँ 60 रह्यो है 5 लिइसकेपछि। अब के रह्यो हाम्रो, x + 16 x - 5, बाहिरको के छ, x - 5 ब्र्याकेट भित्रको के छ, x + 16 फ्याक्टराइज गर्दाखेरि यसरी गर्न सक्छ। त्यसैगरी 9 नम्बरमा चाहिँ सिम्प्लिफाई गर्नु भनेको छ, √180 - √45 + √5। सबैको अर्डर के छ, यो 2 छ है, यो स्क्वायर रुट हो, सबै अन्डर रुट हो, स्क्वायर रुट हो, सबैको अर्डर चाहिँ के छ, 2 छ है। अब यहाँ हामी हेर्न
सक्छौँ। 180 को फ्याक्टराइज गर्दाखेरि यस्तो आयो है। यो बाहिरको हेर्नुहोस् त, दुईवटा छ भने चाहिँ एउटा भएर बाहिर निक्लिन्छ। यहाँ 2 2 दुईवटा भयो, एउटा भएर बाहिर निक्ल्यो 2। त्यसै गरी 3 3 दुईवटा भयो, एउटा भएर बाहिर निक्ल्यो 3। अब भित्र के रह्यो, एउटा मात्र भएको के छ 5 छ। यो चाहिँ भित्र अन्डररुटभित्र रह्यो र माइनसको माइनस अन्डररुट 45 छ यहाँनिर। 45 लाई पनि फ्याक्टराइज गर्दाखेरि के आछ 5 3 3 आएको छ। 3 3 दुईवटा भयो, दुईवटालाई के गर्यो हामीले एउटा बनाएर बाहिर निकाल्यौँ। 3 बाहिर आयो। त्यसै गरी रुटभित्र के रह्यो 5 मात्र रह्यो है। प्लसको प्लस अन्डररुट 5। यो भनेको 5 भनेको प्राइम नम्बर हो। अब यहाँ 2 3 जा 6 बाहिर निक्लिसकेपछि त मल्टिप्लाई हुन्छ नि त होइन। 2 3 जा 6 अन्डररुट 5 माइनसको माइनस 3 रुट 5 जस्ताको जस्तै लेख्ने प्लसको प्लस रुट 5 को रुट 5। अब मैले के गरेँ, तिनटै सेम छ हेर्नु त, बेस सेम छ। रुट 5 रुट 5 रुट 5 छ, रुट 5 लेखेँ। अब यहाँनिर यसको 6 छ, यहाँनिर माइनस 3। अब यहाँ केही छैन भने के हुन्छ, रुट 5 त्यहाँ अगाडि 1 हुन्छ अनि प्लस 1 लेखेँ। 6 माइनस 3 प्लस केही छैन भने के हुन्छ 1 लेखेँ। 6 माइनस 3 प्लस 1 हुन्छ 4 रुट 5। यसरी चाहिँ हामीले गर्न सक्छौँ। मैले चाहिँ क्वेसन नम्बर 3 को एकदमै सजिलो तरिकाले गरिदिनु भएको छु, सबैले ध्यान दिएर हेर्नु होला। सोल्जियर्स र डेज दिएको छ। अनि क्वेसन एकोर्डिङ टु द क्वेसनमा के भनेको छ भने एकोर्डिङ टु द क्वेसन ती सोल्जियर्सलाई चाहिँ 40 दिनमा खाना पुग्छ अरे 40 डेजलाई खाना पुग्छ भने कतिजना सोल्जियर्सहरूले चाहिँ लिड गर्नुपर्ने हुन्छ 100 दिनलाई खाना पुर्याउनको लागि भनेको छ। 100 डेजलाई पुर्याउनको लागि भनेको छ। मैले चाहिँ एक्सलेट गरेँ। अब यहाँ हेर्नुहोस् त, सोल्जियर्स चाहिँ सङ्ख्या घटिसकेपछि डेज त बढ्ने भयो नि त, खानाको सङ्ख्या त धेरै दिनलाई पुग्ने भयो नि त होइन। त्यसैले एउटा घट्दा एउटा बढ्छ भने त्यसलाई के भनिन्छ, इन्डाइरेक्ट प्रोपोर्सन भनिन्छ। र दुईटै बढ्दाखेरि यता पनि बढ्यो र अर्को साइडमा पनि बढ्यो भने चाहिँ के भनिन्छ, त्यस्तोलाई डाइरेक्ट प्रोपोर्सन भनिन्छ। अनि सर इन्डाइरेक्ट प्रोपोर्सन र डाइरेक्ट प्रोपोर्सनमा के फरक छ? हो, इन्डाइरेक्ट प्रोपोर्सनमा चाहिँ हामी के गर्छौँ, यो जस्ताको जस्तै लेख्छौँ यसरी। र अर्को साइडको लागि चाहिँ के हुन्छ, एउटा इन्क्रिज हुँदा अर्को डिक्रिज भयो, अथवा एउटा डिक्रिज हुँदाखेरि अर्को इन्क्रिज भयो भने के हुन्छ, यो चाहिँ हामी रेसिप्रोकल गरेर लेख्छौँ। इज इक्वल टु रेसिप्रोकल गर्छौँ 100/40 गर्छौँ। यो चाहिँ इन्डाइरेक्ट प्रोपोर्सन हो। सोल्जियर्सको सङ्ख्या चाहिँ सोल्जियर्स डिक्रिज हुँदाखेरि चाहिँ डेज चाहिँ इन्क्रिज भएको छ, त्यही भएर हामी यो के हो इन्डाइरेक्ट प्रोपोर्सन हो। दुईटै इन्क्रिज भएको भए त्यो डाइरेक्ट प्रोपोर्सन हुन्थ्यो। हामी कसरी लेख्थ्यौँ 30/x इज इक्वल टु 40/100 लेख्थ्यौँ। तर इन्डाइरेक्ट प्रोपोर्सनको केसमा चाहिँ एउटा इन्क्रिज हुँदा अर्को डिक्रिज भयो भने चाहिँ कसरी लेख्छौँ, हामी यतापट्टिको चाहिँ रेसिप्रोकल गरिदिन्छौँ। र डाइरेक्ट प्रोपोर्सन भएको भए चाहिँ जस्तो छ त्यस्तै लेखेर इज इक्वल टु गरेर इक्वेसन सल्भ गरिदिने प्लस मल्टिप्लाई गरेर। अब यहाँ हेर्नुहोस् त, इन्डाइरेक्ट प्रोपोर्सन हो, एउटा डिक्रिज हुँदाखेरि अर्को इन्क्रिज भएको छ, त्यसैले 30/x लेखेँ। अनि यहाँ के गरेछु, रेसिप्रोकल गरेँ 100/40। अब क्रस मल्टिप्लाई गर्दाखेरि 30 × 40 100 × x। अब x भनेको कति आयो हाम्रो 30 × 40 डिभाइड/100। 2 0 छ, दुईवटा 0 चाहिँ क्यान्सल भयो, मल्टिप्लाई छ यहाँनिर। अब 4 3 जा 12। हेन्स हामीले एउटा के थाहा भयो भने 12 सोल्जियर्स सुड लिभ द ग्रुप। 12जना सोल्जियरले चाहिँ ग्रुप लिभ गर्नुपर्ने हुन्छ है 100 दिनलाई खाना पुग्नको लागि। क्वेसन नम्बर 11 मा चाहिँ एससीएफ निकाल्नु भनेको छ। एससीएफ भनेको हाइएस्ट कमन फ्याक्टर, त्यसको मतलब सबैमा सेम हुने चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब फर्स्ट एक्सप्रेसन हेर्छौँ। फर्स्ट एक्सप्रेसन हामीलाई दिएको छ a² + 6a + 8। यसलाई फ्याक्टराइज गर्छौँ है। फ्याक्टराइज गर्दाखेरि 1 8 जा के हुन्छ 8 हुन्छ। 8 लाई फ्याक्टराइज गरेको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ। अब प्लस प्लस के हुन्छ, प्लस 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 गरेर चाहिँ कति ल्याउनु पर्यो 6 ल्याउनु पर्यो। 2 2 जा 4 + 2 6 हुन्छ, हो कि होइन भन्नु त। त्यसैले 6 को ठाउँमा चाहिँ 4 + 2 लेखेको, a को a + 8 को +8। केही चेन्ज गर्नुपर्ने, 6 को ठाउँमा चाहिँ 4 + 2 गरिदिएको छु है मैले। यसलाई फ्याक्टराइज गरेँ 8 लाई। अनि a² प्लस को प्लस 4 × a 4a प्लस को प्लस 2 × a 2a + 8 को +8। त्यसै गरी यो दुईटाबाट a² + 4a बाट चाहिँ a कमन आएको छ। a कमन हुँदाखेरि के हुन्छ बाँकी a + 4 a कमन आइसकेको छ है। अब यो दुईटाबाट 2 कमन लिन्छु म, +2 कमन लिँदाखेरि के हुन्छ 2 यहाँ आइसकेपछि a बाँकी हुन्छ 2। यहाँ 4 2 जा 8 हुन्छ, 2 कमन आएपछि 4 बाँकी हुन्छ। त्यसैले ब्र्याकेटमा भएको एउटा लेख्छौँ अनि बाहिर बाँकी रहेको यहाँ लेख्छौँ है a + 2 अनि ब्र्याकेटमा भएको a + 4 यसरी गरेँ। त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा हेर्दा a² - 4 छ। 4 लाई हामी 2² लेख्न सक्छौँ। अनि यो फर्मुलामा भयो a² - b²
ए प्लस बी ए माइनस बी ए प्लस 2 ए माइनस 2। त्यसै गरी थर्ड एक्सप्रेसन दिएको छ हामीलाई ए स्क्वायर प्लस 4a प्लस 4 दिएको छ। अब यहाँ मल्टिप्लाई गरौँ है, यहाँ कोएफिसिएन्ट ए स्क्वायरको कति हुन्छ 1 इन्टु 4 जा 4 भयो। अब यसलाई फ्याक्टराइज गरौँ 2 2 जा 4 भयो। यो के भयो प्राइम नम्बर भयो है। त्यसै गरी प्लस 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 गरेर चाहिँ कति ल्याउनु पर्यो 4 ल्याउनु पर्यो। 4 को ठाउँमा 2 प्लस 2 लेख्छौँ 1 आउँछ है। 2 प्लस 2 ए को ए, अरू केही गर्नु परेन। 4 को ठाउँमा चाहिँ 2 प्लस 2 है। ए स्क्वायरको ए स्क्वायर प्लस को प्लस 2 इन्टु ए 2a प्लस 2 इन्टु ए 2a प्लस 4 है। त्यसै गरी दुईटाबाट के कमन आउँछ ए कमन आउँछ, ए प्लस 2 बाँकी हुन्छ प्लस को प्लस, यहाँ दुईटाबाट के कमन आउँछ 2 कमन आउँछ। त्यसै गरी 2 कमन आइसकेपछि ए प्लस 2 बाँकी हुन्छ है, किनभने 2 2 जा 4 नि त 4 भनेको 2 बाँकी भयो। अब यहाँ हेर्नु त ब्र्याकेटमा भएको ए प्लस 2 र बाहिर रहेको ए प्लस 2। देयरफोर एसएफ भनेको कति भयो ए प्लस 2। किन ए प्लस 2 तीनटामा मिल्ने कुन कुन छ हेर्नु त, एउटा यहाँ छ ए प्लस 2, अर्को ए प्लस 2, अर्को ए प्लस 2, अरू कुनै मिल्छ त तीनटामा मिल्दैन। त्यसैले एसएफ भनेको चाहिँ ए प्लस 2।